माघमा माघको 10 गते हामीले मन्थली नगरपालिकाको यो निर्वाचित जनप्रतिनिधि आइ दोस्रो कार्यकालको निर्वाचित जनप्रतिनिधि आइसकेपछि हामीले सालुमा लगेर कार्यक्रम गरेका थियौँ। यसको मुख्य चाहिँ यसो गर्नुमा मुख्य उद्देश्य चाहिँ स्थानीय स्तरमा जनप्रतिनिधिहरूले स्थानीय स्तरमा संवादको प्रक्रिया पनि अघि बढाउने र जनप्रतिनिधिहरूसँग स्थानीय समुदायहरूले पनि संवाद अन्तर्क्रियामा सहभागी हुने अवसरको लागि पनि हामीले केन्द्रबाट अलिकति पर लगेर कार्यक्रमहरू रोटेसनमा गर्ने कार्यक्रम राखेका छौँ। अब यो हिसाबले हामीले यो कार्यक्रम गरिरहँदा हामीले तेस्रो पक्ष भनेर भन्छ, तेस्रो पक्ष विशेष गरी रामेछाप जिल्लामा यसको सञ्चालन गर्ने गैर सरकारी संस्थाहरू त त्यति छैनन्। पत्रकार महासङ्घसँग आबद्ध विभिन्न पत्रकारज्यूहरूले यसको फेसिलिटेसन गर्ने कार्यक्रम भएको हुनाले हामीले त्यो कुरा अप्नाएर हामीले पत्रकार महासङ्घका कुनै सदस्यज्यूहरूलाई यो कार्यक्रमलाई फेसिलिटेसनको लागि हामीले अनुरोध गर्दै आएका छौँ र त्यो अनुसार हामीले अपराध पथिक र शङ्कर बरवाल सरहरूले यो कार्यक्रमको आज सहयोगी गरिरहनु भएको छ। अब यसमा हामी किन यो कार्यक्रम गरिरहेका छौँ भन्ने खालको प्रश्न एउटा हामीलाई राम्रो जिज्ञासाको रूपमा पनि हुनसक्छ। सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा खास गरिकन संविधानले नै सार्वजनिक जवाफदेताको कुराहरू अघि सारेको छ। त्यसै गरी हाम्रो सुशासन ऐन भनेर भन्छ, सुशासन ऐन 2064, त्यसको नाम चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, त्यसको नियमावली 65 छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि सार्वजनिक सुनवाई किन गर्नुपर्छ भन्ने मात्रै होइन अनिवार्य रूपमा गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यो अनिवार्य व्यवस्थापनको कारणले गर्दा त्यही अन्तर्गत हामीले अहिले नेपाल सरकारले लिजा भनेर एउटा मापनको प्रक्रिया पनि अघि सारेको छ। त्यो लिजा भनेको स्थानीय सरकारको क्षमता विकासको सो मूल्याङ्कन। हामीले विगतमा विभिन्न स्थानीय निकायको विशेष गरी बाह्य यसरी थर्ड पार्टी इभ्यालुएसनको रूपमा हुन्थ्यो, अहिले चाहिँ आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्ने र त्यसको परीक्षण चाहिँ अर्को निकायले गरेर त्यो उत्तीर्ण भयो कि अनुत्तीर्ण भयो कि वा प्रथम भयो कि दोस्रो भयो कि भन्ने कुराहरू छ। त्यो सबै कुराहरूको सन्दर्भमा एउटा हामीले नगरपालिकाको तर्फबाट कार्यपत्र पनि बनाएका छौँ 4-5 पेजको। त्यो कार्यपत्र केही संक्षिप्त रूप यहाँहरू समक्ष पनि अब कति हातमा पुग्छ त्यो हामीले वितरण गर्ने प्रयास गरेका छौँ, त्यसमा पनि केही कुरा झल्किन्छ र त्यो लिजा स्थानीय सरकार संस्थागत क्षमता सो मूल्याङ्कनको कुरा लिजाको कुरालाई पनि हामीले जोडेर यो कार्यक्रमलाई 3 वर्षमा 3 पटक गर्नुपर्छ भन्ने सिद्धान्त छ। त्यो सिद्धान्तलाई अप्नाएर ढिलो चाँडो हामीले माघमा सुरु गरेका थियौँ। हामीले यो प्रथम विकमै यो वैशाखको पहिलो हप्तामा गर्ने टार्गेट गरेको, हामी अन्तिम हप्तामा आइपुग्यौँ र हामीले यो क्रमलाई चाहिँ अब असारको लगभग भुक्तानीको प्रक्रिया 25-26 सकिएपछि त्यो 25 र 30-31 बिचमा हामीले अर्को सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ केन्द्रमै मन्थली नगरपालिकाको सभा हलमै अलि वृहत रूपमा जिल्ला स्तरीय रूपमा गर्ने खालको जमर्को गरेका छौँ। म यो सञ्चालकज्यूलाई अलिकति 1 मिनट समय बढी लिन गएकोमा म क्षमा पनि चाहन्छु। खास गरिकन हामीले यो कार्यक्रमहरू हामीले मूलत एउटा कार्यपत्र बनाएका छौँ, नगरभरिको कार्यक्रम हो यो, एउटा हामीले झुक्किनु हुँदैन। अब केन्द्र कहाँ राख्यौँ भन्दा वडा नम्बर 12 र 11 पाइक पर्ने, हामीले 11 गर्ने टार्गेट राखेको, 11 गर्ने उपयुक्त अलिकति स्थान नभएको हुनाले अलिकति 100 मिटर तल हामीले झरेर यहाँ राखेका छौँ। यसमा केही सेवा हामीले केही सेवा पनि स्थानीय स्तरमा जाँदा नगरपालिका आउँदा केही सेवा पनि विशेषतः मानवीय सेवा, स्वास्थ्य सेवा र चाहिँ पशु स्वास्थ्य सेवा र कृषि सेवा, यो 3 सेवालाई पनि सँगै जोडेर आयो भने एउटै कार्यक्रममा एउटै चाहिँ खर्चमा 2 कार्यक्रमहरू हामीले सम्पन्न गर्छौँ भनेर यो कार्यक्रम अलिकति जोइन्टली गरेका छौँ। यसमा केही दुविधा वा चुनौती पनि छन् किनभने हामीले यो व्यवस्थापन गर्न पनि अलिकति कठिनाइ छ, तैपनि हामीले सेवा प्रवाह सहितको स्थानीय स्तरमा प्रमुखज्यू प्रशासकीय अधिकारीज्यूहरू जाँदा वडाधीशज्यूहरू सहभागी हुँदाखेरि हामीले त्यसो गरेनौँ भने सेवाग्राहीहरूलाई पनि केही सेवा लिएर के लिएर आयो त भन्ने खालको कुरा हुँदैन। अब यहाँ चाहिँ सहभागीज्यूहरूले
मूलत यो विषय एउटा हाका हाकी प्रश्न उत्तर गर्ने एउटा राम्रो फोरम हो। स्थानीय जनसमुदायहरुको लागि म नगरपालिकाको तर्फबाट आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु कि हामीले यो गत साउनदेखि यो वैशाखको 25 गते सम्म गरेका नगरपालिकाले गरेका र यो नगरपालिका भित्र अन्य सरकारवाला निकायहरुले जस्तो सडक होला शहरी विकास कार्यक्रमहरू होलान् यी समग्र कार्यक्रमहरूको बारेमा नगर प्रमोदज्यू यहाँ उपस्थित भएको बेलामा यसमा खुलस्त रूपमा नगरपालिकाले हामी सेवा प्रदायकको रूपमा बसेका कर्मचारीहरूले गरेका क्रियाकलापहरू सेवा गरेका कुराहरू हामी यो कुराहरूमा खुलस्त भएर निर्धक्क भएर कुनै पनि सञ्चालकज्यूले अहिले भनिसक्नु भएको छ यो कार्यक्रम समग्र रूपमा उहाँहरूले सञ्चालन गर्ने हामीले जवाफ दिने भएको हुनाले यसमा हाम्रो कुनै पनि इन्टरफेयर हुँदैन। यहाँहरू खुलस्त रूपमा पत्रकार सङ्घको महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँकै अगाडि यहाँहरूले कुनै पनि निर्धक्क रूपमा आफ्ना जिज्ञासाहरू आफूलाई लागेका गुनासाहरू हाम्रै बारेमा केही कुरा छन् भने पनि प्रष्ट रूपमा राखिदिनु होला भन्ने अनुरोध गर्न पनि चाहन्छु र यहाँहरू सम्पूर्णलाई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रम निर्विघ्न रूपमा निसङ्कोच रूपमा र अत्यन्त व्यवस्थित र सभ्य रूपमा सञ्चालन गरेर यो कार्यक्रमबाट हामीलाई बिदा गरेर सम्पूर्ण जनसमुदायलाई समुदायबाट बिदा गर्नुहुनेछ र त्यही अनुसार सञ्चालन गरिदिनु हुनेछ भन्ने खालको सानो अपेक्षा पनि राख्न चाहन्छु। हस् त, धन्यवाद।